नमस्ते भाइ बहिनीहरू। आजको भिडियोमा मैले एक्सेलरेसन ड्यू टु ग्राभिटी पृथ्वीको कुनै सर्टेन हाइटमा र सर्टेन डेप्थमा कसरी असर पर्छ यसबारेमा मैले म्याथमेटिकल ट्रिक लिएर आएको छु। तपाईहरुले यसमा भिडियोमा हेरेर बुझ्नु होला र राम्रो लागे शेयर गर्नु होला, कमेन्टहरु गर्नु होला। म सुरु गर्छु। एक्सेलरेसन ड्यू टु ग्राभिटी चाहिँ पृथ्वीको हाइट र डेप्थमा कसरी असर पर्छ है त। भेरिएसन अफ एक्सेलरेसन ड्यू टु ग्राभिटी विथ हाइट र डेप्थ हामी सँगै एकैचोटि यसलाई एनालाइसिस गर्छौं। मानौ एउटा ठुलो चित्र बनाऊ यहाँ अटाउने गरी। एउटा अर्थ छ र अर्थको रेडियस हाम्रो r छ। हाम्रा यो O सेन्टर भयो र कुनै हाइट हामी लियौं। मानौ यो हाइट छ र तीनटा पोइन्टहरु लियौं। यो पोइन्टलाई A मानौ जुन h हाइटमा छ र अर्को पोइन्ट B छ जुन अर्थको सरफेसमा छ। अर्को पोइन्ट यहाँ C छ मानौ र अर्को पोइन्ट O छँदैछ। हामी एक्सेलरेसन ड्यू टु ग्राभिटी को कुरा चाहिँ हाइट सँग कुरा गर्दैछौं। पोइन्ट B मा हामीलाई समस्या छैन। हामी एक्सेलरेसन ड्यू टु ग्राभिटी पोइन्ट एट पोइन्ट B को कुरा गरौँ। B मा केही समस्या छैन किनभने यो अर्थको सरफेस हो। यो अर्थको सरफेसमा एक्सेलरेसन ड्यू टु ग्राभिटी हामीले डेरिभेसन गरिसकेका छौं। G = Gm/r²। र यो हामी राखौं। यो पोइन्ट हो यो B। यो B पोइन्ट हो र यसलाई अलिकति मोडिफाई गर्ने हो भने पनि हुन्छ। जस्तो हामीलाई थाहा छ डेन्सिटी भनेको थाहा छ। डेन्सिटी भनेको डेन्सिटी रो जनाउँछ। डेन्सिटी भनेको मास अपन भोल्युम हुन्छ। स्फेरिकल भोल्युम यो अर्थको भोल्युमको कुरा गरिरहेका छौं। यो मानव डेन्सिटी हो, अर्थको एभरेज डेन्सिटी। र मास हो भने कति हुन्छ त भन्दाखेरि यो क्रस मल्टिप्लिकेसन गर्दाखेरि v * ρ हुन्छ। र v भनेको हामीलाई थाहा छ स्फेयरको भोल्युम थाहा छ हामीलाई सबै थाहा 4/3 πr³ ρ हुने भयो है। 4/3 πr³ ρ हुने भयो। यो हामी यहाँ राख्ने हो भने चाहिँ कति हुन्छ त भन्दा g छँदैछ 4/3 π कति हुन्छ त r³ अनि ρ काम हुने r² हुन्छ। r² र r³ काट्दाखेरि एउटा r रहन्छ माथि। त्यसले गर्दा एक्सेलरेसन ड्यू टु ग्राभिटी एट पोइन्ट B कति हुन्छ त भन्दाखेरि g लाई हटाउँ। यो 4/3 अगाडि राखौं। 4/3 π एउटा r छँदैछ। g पनि राखौं। एउटा r छँदैछ रो भयो। यो हाम्रो इक्वेसन सपोज मानौ 1 भयो। यो हामीले कहाँ निकाल्यौं त भन्दाखेरि B भन्ने पोइन्टमा निकाल्यौं। 4/3 π g r अनि रो भनेको डेन्सिटी अफ द एभरेज डेन्सिटी अफ द अर्थ है। अब पोइन्ट B पोइन्ट A मा जाउँ अनि त्यसपछि C मा जाउँ। एट पोइन्ट A यसमा सिम्पल छ, केही छैन, रेडियस मात्रै बढ्ने हो। रेडियस बढ्दाखेरि यो यसरी बढ्छ। तर मास त केही पनि यो यताको हावाको मासलाई हामी नेग्लिजिबल मान्छौं, नेग्लेक्ट गर्छौं। त्यति खासै मासलाई केही फरक परेन। यो पोइन्टमा हुने एक्सेलरेसन ड्यू टु ग्राभिटी कति हुन्छ त g एट A यो सिम्पल छ gm अपन यो रेडियस r छँदैछ। यहाँसम्मको रेडियस r हो र r + h भयो। r + h को होल स्क्वायर हो। यसलाई हामी यति नै राखौं। यसमा धेरै कुरा नगरौं किनभने यो हामी यसो डेरिभेसन गर्दाखेरि काटिँदैन। यो इक्वेसन 2 भयो मानौ। र अब कुरो आयो पोइन्ट C मा गहिराईमा। मानौ यो पोइन्ट C चाहिँ d भन्ने डेप्थमा छ अरे भनेपछि यसको नयाँ रेडियस हुनेवाला छ। अर्को रेडियस r - d हुन्छ हो कि हैन भन्नुस् त। यो सबै r हो। त्यसमा हाम्रो d गहिराई भएपछि यो पोइन्ट यहाँ जहाँ पनि लिन सकिन्छ। यो एउटा चाहिँ सर्कल हो। यो यति एरिया, यति लेन्थ, यति रेडियस, नयाँ रेडियस चाहिँ कति भयो त r - d भयो।
त्यसले गर्दा एट पोइन्ट हामी यसलाई चाहिँ राख्छौँ एट पोइन्ट कति हुन्छ त सी को कुरा गरौँ। यहाँनिर हामीले यो पोइन्ट यो सी मा हुँदाखेरि एक्सेलरेसन ड्यू टु ग्रेभिटी हाम्रो भेक्टर क्वान्टिटी हो, त्यसले गर्दा सेन्टरतिर तान्छ र यसमा यो मास यहाँको यो जुन मास छ यसले कुनै पनि सहयोग गर्दैन। नगरेपछि कुन मासले सहयोग गर्छ, यो मासले सहयोग गर्छ है। रेडियस सानो भयो, मास पनि अर्कै भयो, तर जी चाहिँ उही रह्यो, जी त जहिले कन्स्टेन्ट हुन्छ नि त। सो रेडियस, त्यसले गर्दा हामी जी कतिखेरको कुरा गर्दैछौँ भन्दा सी भन्ने पोइन्टमा कुरा गर्दैछौँ। कति हुन्छ त जी एम ड्यास हुन्छ है। मास चाहिँ अब अर्कै मास हो, कुन मास हो भन्नुहोस् त, यो मास हो, यो भित्रको मास हो। अब यसको रेडियस पनि त फरक आयो होला नि होइन। रेडियस अघि आर थियो, अब फरक कति आयो, आर माइनस डी। यो डी काटिसकेपछि आर माइनस डी आयो, आर माइनस डी को होल स्क्वायर होइन त। अब यहाँ मास अहिलेको जस्तै यहाँनिर हेर्नुहोस् त, यहाँनिर भयो जस्तै मास त अब एम ड्यास हुन्छ। एम ड्यासमा के त फेरि त्यही 4/3 पाई। अब रेडियस त अर्कै हुने भयो, यहाँ रेडियस त आर क्युब छ यहाँ, तर आर क्युब नहुने भयो, आर माइनस डी को होल क्युब। अनि यो रो छँदैछ, रो राख्छौँ र यो जुन एम ड्यास छ, एम ड्यास भनेको बुझ्नुभयो नि 4/3 पाई आर। यो 4/3 पाई आरको यतिले के जनाइरहेछ, भोल्युम जनाइरहेछ है, भोल्युम इन्टु डेन्सिटी हो। सो भोल्युम भनेको कसको भन्दा यतापट्टिको यसको भोल्युम हो, कुरो बुझ्नुभयो। त्यसले गर्दा यो भोल्युम अहिले हामी यहाँ निकालेका छौँ। यो भोल्युमलाई अब यो एम ड्यासमा यहाँ हामी यहाँ राख्छौँ। त्यसले गर्दा कति भयो त जी एम ड्यासको ठाउँमा 4/3 पाई आर माइनस डी को होल क्युब रो गर्छौँ, त्यसपछि आर माइनस डी को होल स्क्वायर गर्छौँ। यसले तीनटा मध्ये दुईटा काट्छ, अब एउटा रहन्छ। त्यसले गर्दा यसलाई यहीँनिर राखिदिउँ, 4/3 अगाडि राखौँ, पाई पनि राखौँ, यहाँ जस्तै फर्मेट मिलाएको जी। अब यहाँ आर माइनस डी रह्यो, आर माइनस डी रह्यो, अनि रो आयो है। यो इक्वेसन नम्बर कति भयो त 3 भयो। अब योसँग सम्बन्ध खासै छैन, यो हामीले यो माथिसँग सम्बन्ध राखेनौँ, यसँग बी र सीमा हामी कम्पेयर गर्छौँ। यो बीमा भएको जुन एक्सेलरेसन ड्यू टु ग्रेभिटी ओरिजिनल हो, यो 9.8 मिटर पर सेकेन्ड स्क्वायर जुन कुरा गरिरहेछौँ हो, त्यो चाहिँ यो बीमा भएको पोइन्ट हो, यो बुझ्नुभयो त। त्यसले गर्दाखेरि अब कति भयो त भन्दाखेरि, त्यसो भए इक्वेसन डिभाइडिङ 3 लाई 2 ले डिभाइड गर्दा, 3 लाई a ले 1 ले डिभाइड गरौँ, डिभाइडिङ इक्वेसन 3/1 पिगेट कति हुन्छ त जीसी अपन जीबी इज इक्वल टु कति भयो त, यो 4/3 पाई जी आर माइनस डी रो भयो। 4/3 बीमा हामी ल्याउँदैछौँ, 4/3 पाई जी आर रो। हेर्नुहोस् त सबै काट्यो, 4/3 काट्यो, जी पनि काट्यो, यो पनि काट्यो। अब रहेको के त भन्दा आर माइनस डी बाई आर रह्यो। अलि अझै मिलाउने हो भने 1 माइनस डी बाई आर रह्यो। हेर्नुहोस् त डिभाइड गरेको। त्यसले गर्दा अब कति, यो बी भनेको त ओरिजिनल हो नि त यहाँ पोइन्टमा। त्यसले गर्दा जीलाई जी नै मात्रै लेखौँ, बी लेखिराख्नु पर्दैन। एक्सेलरेसन ड्यू टु ग्रेभिटी जुन ओरिजिनल स्ट्यान्डर्ड भ्यालु हो त्यसलाई राखौँ। त्यसले गर्दा जी यसलाई मानौँ ड्यास मानौँ, जी ड्यास यो पोइन्टमा हामी गएर यसको माथि छोडिदिउँ। जी ड्यास कति भयो त भन्दा यो ओरिजिनल जी भयो, जुन बी को कुरा गरिरहेको छ त्यहाँनिर बीमा ओरिजिनल बी भयो। त्यसो भए 1 माइनस डी बाई आर भयो। यो एक्सप्रेसन हाम्रो के भयो त भन्दा एक्सेलरेसन ड्यू टु ग्रेभिटी एट सर्ट एन्ड डेप्थ। दिस द एक्सप्रेसन अफ एक्सेलरेसन ड्यू टु ग्रेभिटी एट द पोइन्ट इनसाइड द अर्थ, भन्नु कुनै अर्थको कुनै एउटा डेप्थ डी गहिराइमा भएको पोइन्टमा ड्युटी यति हुन्छ। अब उदाहरणको लागि मानौ यो एक्सेलरेसन ड्यू टु ग्रेभिटी हाफ भयो भने पनि त्यसको मतलब रेडियस भन्दा हाफ भयो भने पनि यो जस्तो 5 यो जति छ त्यसको हाफ भयो भने पनि यो हाफ हुन्छ, यो ठुलो हुन्छ, 1/2 हुन्छ। 1 माइनस 1/2 कति हुन्छ त हाफ हुन्छ। हाफले फेरि जीलाई गुणा गर्दा हाफ बनाइदिन्छ। त्यसले गर्दा के बुझ्न सकिन्छ भने एक्सेलरेसन ड्यू टु ग्रेभिटी बी जुन अर्थको सर्फेसमा छ
त्योभन्दा तल पनि घट्दै जाने रहेछ, माथि पनि घट्दै जाने रहेछ। किन माथि घट्दै जान्छ? यहाँनिर इक्वेसन ए भन्ने छ नि, ए हेर्नुहोस् त, एमा पनि आर प्लस एचको होल स्क्वायर जुन ठुलो छ त्यो टर्मले डिभाइड गर्दा भन्दा आर स्क्वायरले डिभाइड गर्नुभन्दा आर प्लस एचको होल स्क्वायरले डिभाइड गर्दा के हुन्छ? कम भ्यालु दिन्छ। कुनै पनि कुरालाई धेरै ठुलाले भ्यालु डिभाइड गर्यो भने थोरै भ्यालु दिन्छ। त्यसले गर्दा माथि जाँदा पनि एक्सेलरेसन ड्यु टु ग्राभिटी घट्दै जान्छ, तल जाँदा पनि घट्दै जान्छ। तर माथि जाँदा जति घट्छ तल जाँदा त्यति नै घट्छ भन्ने चाहिँ छैन है। त्यो चाहिँ अब जस्तो हेर्नुहोस् है, यो सेकेन्ड डिग्री इक्वेसन छ, हेर्नुहोस् है, यो 2e स्क्वायरवाला सेकेन्ड डिग्री इक्वेसन तपाईँहरूले म्याथमेटिक्समा पढ्नु भएको होला। के पढ्नु भएको छ भने सेकेन्ड डिग्री इक्वेसनले पाराबोला, हाइपरबोला, इलिप्सहरू जनाउँछ र यो फर्स्ट डिग्री इक्वेसन हो, यो चाहिँ लिनियर इक्वेसन, यहाँ स्क्वायरहरू कहीँ छैन हेर्नुहोस् है। जस्तो त्यसले गर्दा यो र यो घट्ने चाहिँ घट्छ। सबभन्दा बढी एक्सेलरेसन ड्यु टु ग्राभिटी अर्थको सर्फेसमा हुन्छ, माथि जाँदा पनि घट्छ, तल जाँदा पनि घट्छ, तर घटाइको फरक हुन्छ। यहाँ माथि 50 किलोमिटर माथि र 50 किलोमिटर तल, 50 मिटर भनौँ न, 50 मिटर माथि 50 मिटर तल जाँदाखेरि एउटै रेटमा घट्दैन है। अब यहाँ सेन्टरमा चाहिँ एट सेन्टर चाहिँ के हुने रहेछ त भन्दाखेरि एट सेन्टर त यो डी चाहिँ सेन्टर जाने, डी र आर त बराबर हुने भयो। डी र आर के त बराबर हुने भयो कि भएन हेर्नुहोस् त। यो सेन्टरमा डी सेन्टर भइसकेपछि यो डेप्थ त गइरहे त रेडियससँग बराबर हुने भयो। त्यसले गर्दा डी आर बराबर भइसकेपछि जी ड्यास इज इक्वल टु कति भयो त? जी 1 माइनस आर, डी भनेको आरै हो, जी 1 माइनस 1 इज इक्वल टु जी इन्टु 0 इज इक्वल टु कति भयो त? 0। सो एक्सेलरेसन ड्यु टु ग्राभिटी एट द सेन्टर कति हुन्छ त? 0 हुन्छ। माथि चाहिँ हामीलाई लाग्छ के त पृथ्वीको सेन्टरमा तानिरहेको छ, सेन्टरमा त धेरै एक्सेलरेसन ड्यु टु ग्राभिटी बढी होला जस्तो लाग्छ, तर त्यस्तो होइन। त्यसको सेन्टरमा बढी हुनको लागि के त मास पनि हुनुपर्छ, जुन एक्सप्रेसनमा देखिएको छ। मास यहाँ हुँदैन, यो एक्सप्रेसनले पनि देखाइरहेछ। सेन्टरमा डी इक्वल टु आर हुन्छ, आरमा हामीले यहाँ आर बाई राखेपछि 0 हुन्छ, एक्सेलरेसन ड्यु टु ग्राभिटी हुन्छ। त्यसले गर्दा जी अब 0 भइसकेपछि, एक्सेलरेसन ड्यु टु ग्राभिटी 0 भइसकेपछि त्यहाँनिर वेट पनि त 0 हुन्छ होइन। वेट के हुन्छ त? सेन्टरमा कुनै वस्तुको वेट mg हुन्छ। अब m इन्टु एक्सेलरेसन ड्यु टु ग्राभिटी नै 0 भइसकेपछि त 0 हुन्छ। मास नेभर बिकम्स 0, मास त कहिले 0 हुँदैन। त्यसले गर्दा यो वेट पनि के हुन्छ त? 0 हुन्छ। अब यिनीहरूको एउटा ग्राफ हुन्छ, हामी यसको कुरा गर्छौँ। अब हामी हेऱ्यौँ पोइन्ट बीमा डिफ्रेन्ट पोइन्टमा हामीले यहाँ लेखेका छौँ। डिफ्रेन्ट बीमा, बी भनेको यो जुन अर्थको सर्फेसमा हुन्छ जिएम अपन आर स्क्वायर, एमा हाइटमा जिएम अपन आर प्लस एचको होल स्क्वायर र कुनै डेप्थ गहिराइमा सी भन्ने पोइन्टमा जी जुन ओरिजिनल हो त्यहाँ डी अपन आर स्क्वायर हामीले एक्सप्रेसन गऱ्यौँ। र यसलाई हामीले रिलेसन ग्राफमा राख्ने हो भने एउटा हाम्रो एक्सेलरेसन ड्यु टु ग्राभिटी कस्तो हुँदो रहेछ भनेर अहिले हामीले पत्ता लगायौँ है। के पत्ता लगायौँ भन्दाखेरि सेन्टरमा एक्सेलरेसन ड्यु टु ग्राभिटी के हुन्छ? 0 हुन्छ। र सपोज जी को भेल्यु माथि जाँदै जाँदा बढ्दै जान्छ र यहाँनिर पोइन्ट चाहिँ यो अर्थको सेन्टरमा गइसकेपछि, सरी अर्थको सर्फेसमा गइसकेपछि सबभन्दा बढी हुन्छ, जुन 9.8 हामीले कुरा गरेका थियौँ। मानौँ यो जी यसरी गइरहेछ, हेर्नुहोस् है, अनि रेडियस यसरी बढिरहेछ। रेडियस भन्नाले अब सरदेखि माथि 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 हाइटसम्म यसलाई पनि रेडियसै मानौँ। र यसरी बढ्दै जाँदाखेरि एक्सेलरेसन ड्यु टु ग्राभिटी पनि यो हेर्नुहोस् त, यहाँ गहिराइमा के छ रिलेसन? यो सी भन्ने पोइन्टले जनाइरहेछ इक्वेसन। यसले के जनाइरहेछ भने गहिराइमा यो फर्स्ट डिग्री इक्वेसन हो। फर्स्ट डिग्री इक्वेसनले जहिले पनि हामीलाई के भन्छ? स्ट्रेट लाइन दिन्छ। र हामीलाई थाहा छ ओ भनेको सेन्टर हो, सेन्टरमा रेडियस चाहिँ 0 भएको बेलामा एक्सेलरेसन ड्यु टु ग्राभिटी पनि 0 हुन्छ। र सर्टेन हाइटमा बढ्दै जान्छ, रेडियस बढ्दै गएपछि एक्सेलरेसन ड्यु टु ग्राभिटी बढ्दै जान्छ, यहाँ गएर म्याक्सिमम हुन्छ, त्यसपछि घट्न थाल्छ। र यसरी बढ्दै जाँदाखेरि मानौँ यो लिनियर इक्वेसन दिन्छ, हामीलाई थाहा छ यसरी बढ्यो। र सर्टेन हाइटमा अर्थको सर्टेन रेडियसमा सपोज यो हाम्रो यो हाइट यहाँनिर रेडियस पुगेपछि यो अर्थको सेन्टर हो, यो पोइन्ट मानौँ यो पोइन्ट हामीलाई बी जनाइरहेछ। बीसम्म आउँदाखेरि के हुन्छ त? एक्सेलरेसन ड्यु टु ग्राभिटी बढेर आयो। र यसलाई हामीले यहाँनिर नाप्ने हो भने, यतापट्टि नाप्ने हो भने यहाँनिर हेर्ने हो भने 9.8 मिटर पर सेकेन्ड स्क्वायर भेट्यौँ है यहाँनिर। अब के हुन्छ त? फेरि बीदेखि अब माथि उकालो लाग्न थाल्यो। बीदेखि यहाँ कहीँ कतै सी होला है, यहाँ सी भन्ने पोइन्ट यहाँ कहीँ कतै छ, यही बिचमा कुनै गहिराइमा
जस्तो यो यहाँ पोइन्ट सी हो भने यो गइरहेको कति भयो त यो त डी हो, यो अनुसार है। यो डीसम्म पुगेपछि एक्सेलरेसन ड्यु टु ग्राभिटी केही मात्रामा बढेको छ र यहाँ आइसकेपछि के हुन्छ माथि जाँदाखेरि हेर्नु त आर प्लस एच के हुन्छ स्क्वायरले यो भन्दा त यो डेफिनेटली कम हुन्छ, किनभने त्यही जिएम भन्नेलाई चाहिँ आर स्क्वायरले पहिले डिभाइड गरेको छ त्यो ठुलो हुन्छ, जुन चाहिँ हाम्रो बी पोइन्टको हो। त्यसपछि हाम्रो आर प्लस एच स्क्वायरले बढिरहेपछि झन् घट्दै जान्छ र यो सेकेन्ड डिग्री इक्वेसन भएको हुनाले सेकेन्ड डिग्री इक्वेसन चाहिँ कर्भ खालको लाइन दिन्छ, घट्न चाहिँ घट्छ, यसरी खालको ग्राफहरू दिन्छ, यसरी घट्दै गएको ग्राफ दिन्छ। त्यसले गर्दाखेरि कुनै सर्टेन यहाँदेखि यता सर्टेन बढी भन्नेमा यता जति हुन्छ त्यति नै मात्रा भेल्यु नआउन पनि सक्छ। कुरो बुझ्नुभयो के त भन्दा यो सपोज यो 10 किलोमिटर हो भने यता पनि 10 किलोमिटर गहिराइ र 10 किलोमिटर उचाइ हो ओदेखि बीदेखि ए जाँदैछौँ है हामी, यहाँ एतिर गइरहेछौँ एतिर। त्यसरी यो 10 किलोमिटर यहाँ छ, 10 किलोमिटर यहाँ छ भन्नेमा सट्ट तान्ने हो भने यो पोइन्ट र यो पोइन्ट चाहिँ बराबर नहुन पनि सक्छ, कुन बढी हुन्छ भन्ने कुरो चाहिँ हिसाब गरेपछि थाहा हुन्छ। जे होस् एक्सेलरेसन ड्यु टु ग्राभिटीको के रिलेसन देखियो भन्दा सेन्टरबाट माथि जाँदै जाँदा म्याक्सिमम हाइटमा जुन बी भन्ने पोइन्ट छ त्यो अर्थको सर्फेसमा हो, त्यो पोइन्टमा चाहिँ सबभन्दा बढी 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। त्यसपछि फेरि घट्दै जान्छ, तर त्यो घटाइको म्याथमेटिकल टर्म कस्तो छ सेकेन्ड डिग्री इक्वेसन छ। सेकेन्ड डिग्री इक्वेसन भनेको स्क्वायरवाला हो। स्क्वायरवाला इक्वेसनले के देखाउँछ जहिले कि त हाइपरबोला कि त पाराबोला कि त इलिप्स कि त सर्कल होइन, तपाईँहरूले म्याथमेटिक्स पढ्नुभएको होला। त्यसले गर्दा यस्तो खालको कर्भ दिन्छ, आइदर यो जे पनि हुनसक्छ, कर्भ चाहिँ कर्भ हुन्छ, स्ट्रेट लाइन चाहिँ हुँदैन। यसरी एक किसिमको रिलेसन चाहिँ हाम्रो हुन्छ यो 3टा पोइन्टमा। र अब अर्को एउटा टपिक्स छ, हामी यसको बारेमा पनि अहिले पछि कुरा गर्छौँ, अर्को क्लासमा हामी कुरा गर्छौँ।